सम्पूर्ण स्वागत छ आरसीकेबी युट्युब च्यानलमा। यस्तै फरक प्रेरणाका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र सँगै रहेको बेल घन्टीलाई पनि क्लिक गर्नु होला। आजको भिडियो छ आइफोन प्रो म्याक्सको अनबक्सिङ र आइफोन एक्स र आइफोन प्रो म्याक्समा आइफोन एक्स र आइफोन प्रो म्याक्समा के फरक छ भन्ने बारेमा आज तपाईँलाई आइफोन प्रो म्याक्सको अनबक्सिङ गरेर र आइफोन एक्समा दाँचेर के फरक छ भिडियोमा र फोटोमा के फरक छ भन्ने बारेमा आज म तपाईँलाई भिडियो बनाउँदैछु। र अहिले विश्व बजारमा एप्पलले तताइरहेको आइफोन प्रो म्याक्स मेरो साथमा आइसकेको छ। एकदम यसको विश्व बक्समा आइरहेको छ। हेरौँ, आइफोन प्रो म्याक्सको यो क्यामेराले गर्दा एकदम अर्कै देखिएको छ आइफोन एक्स भन्दाको लागि। फोन देख्न सक्नुहुन्छ, म यसको अब अनबक्सिङ गर्छु। वाओ, यसको भित्र पनि क्यामेरा साइजको रहेछ। क्यामेरा साइजको यो पक्कन खाले मिनी खाले रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ आइफोन प्रो म्याक्स यसको एकदम हेर्दै युनिक रहेको छ। यसको क्यामेरा साइज नै बबाल रहेछ। यसको एप्पलको लोगो अरू साइजमा भन्दा केही फरक पनि देख्न सकिन्छ। यसको साइजदेखि लिएर बालिरहेको छ, यसको साइजहरूदेखि लिएर एप्पल यसको क्यामेराहरू पनि एकदम तैरहेको रहेछ। अब यसको म स्विच अफ गरेर यसको सेटिङ मिलाउँछु। यसको एप्पल आइडी हानेर आफ्नो लागि ल्याङ्ग्वेज लिएर यसको सेटिङमा एप्पल आइडी हानेर मलाई सेटिङ गर्छु। यहाँको यसलाई पनि हानि गर्छु। त्यसमा सँगसँगै यसको साइजदेखि लिएर एकदम आइफोन 8 आइफोन एक्स भन्दा एकदम गरुङ पनि रहेछ। आइफोन एक्स म्याक्स भन्दा पनि एकदम गरुङ छ यो आइफोन रहेछ। यहाँको दुइटै स्पिकरमा यसको दुइटै स्पिकर रहेछ। यो माइक्रोफोन रहेको छ भने यो भनेको छ, अर्को छ स्पिकर रहेको छ। यसको भाग देख्न सक्नुहुन्छ तपाईँले, ठिकको भाग पनि यो भाग रहेको छ भने क्यामेरा भनेको यसको बबाल नै युनिक रहेको छ। तिनवटा लेन्स रहेको छ है, तिनवटा लेन्समा वाइड एङ्गल रहेको छ, टेलिफोटोग्राफ पनि रहेछ। यसको सेन्सरदेखि लिएर यसको क्यामेरा पनि भबाल रहेछ। यसको क्यामेरै भबाल रहेछ, हेर्दै भबाल छ क्यामेरा। अरू यसको एक्सको यति मात्र भन्थ्यो भने यसको एकदम लामो तरिकामा एकदम क्यामेराको लागि भने यसको पनि एकदम युनिक रहेछ। यो पनि एक्स 8 भन्दा धेरै राम्रो रहेछ। यो बेस गरौँ 256 GB है यसको स्टोरेजको, 256 GB रहेको छ। अब यसमा के आएको छ, यसमा चार्जर, यसको चार्जर रहेको छ भने चार्जर पनि अर्को भन्दा धेरै फरकमा रहेछ है। पहिलाकोमा यस्तोबाट हाल्ने साइड हुन्थ्यो भने ज्याक हुन्थ्यो, युएसबीबाट हुन्थ्यो भने यसको चार्जर पनि धेरै फरक रहेछ है। चार्जर पनि एकदम फरक रहेछ। आइफोन एक्सको 8 भन्दा चार्जर नै फरक छ यसको है, आइफोन प्रो म्याक्सको। चार्जर हेरेको र यसको एयरफोन रहेको छ। एयरफोन भने एक्सको 8 जस्तै यस्तो रहेछ, सेम रहेछ, यस्तै रहेछ भने एक्स जस्तो रहेछ है। यो एयरफोन भन्ने रहेछ तपाईँको यो बक्समा एकदम खसी पनि केही नहुने, फुट्ने पनि केही नहुने, एकदम भित्र हार्ड कभरमा राखेको रहेछ एकदम अभाव तरिकाले। र यसमा आएको छ, यसमा केही छैन, अरू केही छैन।
एप्पल स्टिकर पनि आएको छ, दुईटा स्टिकर आएको छ अनि पछि भागमा र हामीले एप्पलमा कुनै पनि ब्यागमादेखि लिएर हामीले ल्यापटपमा कुनै पनि टाच्न सक्छौँ होइन। यसमा फेस आइडी रहेको छ होइन, अनि यसको डिस्प्ले भनेको भिडियो हेर्दा गेम खेल्दा हामी यसको डिस्प्ले भनेको रेटिना डिस्प्ले मजाले क्लियर हेर्न सक्छौँ भनेर लेखिरहेको छ। यसमा फेस आइडीबाट छ हामीले अनलक गर्न सक्छौँ फेस आइडीबाट। अनि हाम्रो साइडमा भनेको छ अहिले यो साइडको भाग भनेको रहेछ, यो साइडको भनेको छ यो साइडमा राख्ने छ यो प्लस माइनस भनेपछि यसको साइडमा यही रहेछ साइडको यही देखेर राख्नु रहेछ भाषामा रहेको छ। र यो सिमको लागि कुना राखेको रहेछ, यो सिमको लागि यसको डिजाइन गरेको कम्पनीदेखि लिएर विभिन्न नाम राखेको छ। यसको अहिलेको प्राइस भनेको पहिलाको प्राइसभन्दा केही मूल्य घटेको छ, अहिले लगभग 5-6 महिना भइसक्यो त्यसले गर्दा यसको प्राइस घटेको छ। अहिले यसको नेपाली मूल्य भनेको 1,60,000 रहेको छ, पहिलाभन्दा केही घटेको हो यो। अब तपाईँलाई आइफोन एक्स र आइफोन भन्दा यसको फरक के छ भन्दा तपाईँ हेर्न सक्नुहुन्छ यसको फरक, क्यामेरै फरक छ होइन, एकदम सानो छ आइफोन एक्स, एकदम ठुलो छ यो होइन, साइजमै फरक छ यसको, आधी नै फरक भन्दा पनि भयो। भनेपछि त एकदम धेरै नै ठुलो रहेछ यो एक्सभन्दा, एकदम ठुलो रहेछ क्यामेरा त अब यसको भन्नै परेन, एक्सको लागि त अब यो प्रो म्याक्स त अब एकदम बवाल भइगयो एक्सको लागि क्यामेरा। भनेपछि एप्पलको लोगो पनि यो एक्सको 8 एकदम माथि छ भने यसको प्रो म्याक्स हो ठ्याक्कै हामी तल दिन सक्छौँ है, एकदम तल रहेको छ अहिले प्रो म्याक्समा तल राखेको छ पहिले। अहिले यसमा डबल स्पिकर थियो भने यसमा भनेको छ माइक्रोफोनको रहेछ, र हेर्नको लागि पनि एकदम साइजदेखि लिएर र अघि पनि यो एकदम ठुलो साइजमा साइज एकदम ठुलो छ। हेर्नुहोस् यो आइफोन एक्स र यो प्रो म्याक्सदेखि लिएर आइफोन एक्सभन्दा प्रो म्याक्स धेरै मलाई राम्रो लाग्यो होइन, तपाईँलाई कस्तो लाग्यो? आइफोन एट आइफोन प्रो, अहिले आइफोन प्रो म्याक्स आइफोन 8 आइफोन एक्स आइफोन एक्स म्याक्स भन्दा मलाई आइफोन प्रो म्याक्स प्रो म्याक्स एकदम बबाल लाग्यो होइन। हेर्दै यस्तो एकदम क्यामेराको लागि भन्दा पनि क्यामेरै अरू के क्यामेराको लागि भन्दै थियो तर एकदम बबाल रहेछ। एक्स भन्दा 8 भन्दा एक्स म्याक्स भन्दा आइफोन म्याक्स कता कता दामी लाग्यो मलाई, एकदम राम्रो लाग्यो। यसको साइजदेखि लिएर यसको डिजाइनिङ पनि एकदम राम्रो तरिकाले गरिरहेको छ, डिजाइनिङ पनि एकदम देख्न सकिन्छ, डिजाइनिङ पुरै तरै गरेको रहेछ मैले देख्न सक्नुहुन्छ। यो आइफोन एक्सभन्दा आइफोन प्रो म्याक्सको साइज पनि एकदम ठुलो, क्यामेरा भन्नै परेन होइन, देखि लिएर विभिन्न धेरै फरक रहेछ योभन्दा। अब यसको फोटो कस्तो, यसको फोटो क्वालिटी कस्तो छ हेरौँ, यसको फोटो हेरौँ कस्तो रहेछ। म आफ्नै खिचेर एउटा हेर्छु, एकदम फोटो पनि एकदम राम्रो आउँदैछ है, क्यामेरा पनि एकदम बबाल रहेछ, क्यामेरा पनि एकदम बबाल नै रहेछ। एक्सको भन्दा एक्सको रहे दाँत्ने भन्दा यसको फोटोको लागि पनि एकदम यो प्रो म्याक्स खत्रै रहेछ, आइफोन एक्स 8 भन्दा त प्रो म्याक्सको क्यामेरा पनि एकदम बबाल नै रहेछ। दुई डान्सर हेरौँ यसरी यसको फोटो, यसको भन्दा दुइटाको हेर्दाखेरि त एकदम प्रो म्याक्सकै दाम रहेछ मलाई, एकदम प्रो म्याक्सले फोटोको लागि पनि एकदम पोर्ट्रेटको लागि पनि अघिको लागि पनि यो ब्लरको लागि पनि एकदम यो ब्लरबाट खिचिरहेको यसरी
पुट्रीबाट पनि एकदम राम्रो छ है। यसको मलाई विशेष गरी 4K डिभाइसमा अब यसको सेटिङबाट यसको जेनरल सेटिङ बुझाउँ। यसमा गर्दा 256 GB रहेको छ भने अहिले लिएर 256 GB 256 GB रहेको छ यसको गर्दाखेरि है 256 GB स्टोर रहेको छ भने यसको भिडियो क्वालिटी 4Kमा रहेको रहेछ। अनि यसकोदेखि लिएर यसको क्यामेरा तिनवटा लेन्स वाइड एङ्गल लेन्स टेलिफोटोग्राफदेखि लिएर बाबा नै रहेछ यसको है। यसको भिडियो क्वालिटी पनि एकचोटि हामी हेऱ्यौँ, भिडियो क्वालिटी पनि हेऱ्यौँ। हेलो साथीहरू, नमस्कार, स्वागत छ आर सिक्युरिटी च्यानलमा। देखाउँछु म भिडियो कस्तो आयो भन्दा एकदम भिडियो पनि भलक बनाउँदाखेरि लिएर विभिन्न बाहिरको लागि एकदम साइजदेखि लिएर पनि एकदम भलकको लागि पनि खतरा रहेछ क्यामेराको लागि भने भलक डिएसएलको लागि कोही ठाउँमा एकदम डिएसएल बेडिसक्यो भने अथवा केही लेन्सको लागि केही खराबी आयो भने भन्दा पहिले यसै पनि भलक बनाएर विभिन्न सर्ट मुभीको लागि पनि एकदम कमेडीको लागि पनि भिडियोको लागि क्वालिटी भने 4K दामी रहेछ है। हेलो साथीहरू, नमस्कार, स्वागत छ भिडियोको ब्लगको लागि पनि एकदम भिडियो क्वालिटी पनि मलाई बबा लाग्यो, दामी लाग्यो एकदम। यसको साइज पनि एकदम बबा लाग्यो साथीहरू, एकदम खतरा रहेछ यसको साइजदेखि लिएर मलाई एकदम बबा लाग्यो। यसको भिडियोदेखि फोटोदेखि स्टोरदेखि लिएर यसको फिचर दामी दामी रहेछ है एकदम। तपाईँलाई कस्तो लाग्यो साथीहरू? मलाई आइफोन प्रो म्याक्स भनेको आइफोन एक्स म्याक्स र आइफोन 8 भन्दा प्रो म्याक्स कता कता दामी रहेछ। अलि साथीहरूले कति भन्थ्यो यसको क्यामेरा मात्र फरक हो भन्थे, क्यामेरा भन्दा पनि यसको एकदम यसोमा डिफेन्स रहेछ नि एकदम बबाल नै रहेछ, एकदम दामी रहेछ। तपाईँलाई कस्तो लाग्यो? मलाई पनि खतरा लाग्यो यसको क्यामेरादेखि लिएर पनि एकदम दामी लाग्यो। तपाईँलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। यस्तै नै